नमस्कार आदरणीय दर्शक वृन्द, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरुको साथमा हामी उपस्थित हुने गर्दछौ। र आजको भिडियोमा चर्चा रहनेछ, नेपालले पाकिस्तान एसँग त लज्जास्पद हार बेहोरी सकेको छ भने अब नेपाल क्रिकेट टिमले टेस्ट नेसन राष्ट्र भारतको ए टोलीसँग खेल्दैछ र सोमबार खेल हुनेछ। र धेरैजना समर्थकहरूले आज भनेर बसिरहनु भएको छ, तर आज म्याच होइन, 17 जुलाईमा छ खेल तालिका। तपाईँले हेर्नु भएको छैन भने, सेड्युल हेर्नु भएको छैन भने हेर्नुहोला। र आजको भिडियोमा मैले विशेष गरेर कप्तानी परिवर्तन गर्नुपर्ने विषय, अब नेपाल क्रिकेट टिमको कप्तान हुनको लागि प्रमुख दावेदार र त्यस्तै गरी सन्दीप लामिछाने र दिपेन्द्र सिंह एरीको बारेमा पनि केही अपडेट रहेको छ भने, अब नेपाल क्रिकेट टिमको प्लेइङ इलेभेनको बारेमा पनि आज कुराकानी गर्नेछौ। र भारतको ए विरूद्ध कस्तो रणनीति हुन्छ र भारतले नेपाल विरूद्ध कस्तो रणनीति बनाउन सक्छ भन्ने विषयमा पनि आजको भिडियोमा चर्चा रहनेछ। दर्शकवृन्द, तपाईँले च्यानललाई सब्सक्राइब गरिदिनुहोला। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने, तपाईँ नयाँ हुनुहुन्छ भने पनि च्यानललाई सब्सक्राइब गरिदिनुहोला, भिडियोलाई एक लाइक गरिदिनुहोला। योभन्दा अगाडिको भिडियोमा मैले नेपाली क्रिकेट टिमले खराब प्रदर्शन गरे लगत्तै आक्रोशमा आएर भिडियोहरू बनाइरहेको थियो। कतिपयजनाले मलाई सपोर्ट पनि गरिराख्नु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। धेरैजनाले कमेन्टहरू गरिरहनु भएको छ, कमसेकम 515 भन्दा माथिको कमेन्टहरू आइसकेको थियो केही समय अगाडि मैले हेर्दाखेरि। सबैजना कमेन्ट गर्ने साथीहरूलाई धेरै धेरै धन्यवाद मैले व्यक्त गर्न चाहन्छु। कतिपयले आलोचना पनि गरिरहनु भएको छ भने, धेरैजना समर्थकहरूले चाहिँ सकारात्मक कमेन्टहरू त्यहाँ व्यक्त गर्नु भएको छ, यसको लागि तपाईँलाई धेरै धेरै हृदयदेखि नै धन्यवाद मैले व्यक्त गर्न चाहन्छु। आजको भिडियोमा पनि यही विषयमा विशेष गरेर विश्लेषण गर्नेछु, यसको विषयहरू मैले अगाडि नै तपाईँलाई भनिसकेको छु। दर्शकवृन्द, तपाईँले पनि तलको कमेन्ट बक्समा तपाईँलाई मनमा लागेका कुराहरू कमेन्ट गरिदिनुहोला भन्न चाहन्छु। अब नेपाल क्रिकेट टिमले पाकिस्तानको ए टोलीसँग त लज्जास्पद हार बेहोरिसकेको छ, अब भारतको एसँग कस्तो रणनीति बनाउँदैछन् हाम्रो कप्तान साहबले, त्यो भने हेर्न बाँकी रहेको छ कि अब भारतको ए टिम विरुद्ध पनि क्यालकुलेट कप्तानी गर्दैछन्। कुन बोलरलाई कहाँ युज गर्ने, कुन बोलरलाई कहाँ बोलिङ गराउने र कति ओभरको बोलिङ दिने भन्ने कुराहरूको रणनीति त बनाउँदैछन् होला पक्कै पनि दर्शकवृन्द। क्याप्टेनले हाम्रो रोहित कुमार पौडेलले र आफ्नो ब्याटिङको फर्मलाई पनि लिएर उनी चिन्तित छन् पक्कै पनि। उनको ब्याटिङ प्रदर्शनले सम्पूर्ण नेपाली क्रिकेट समर्थकहरू निराश भइरहेको अवस्था चाहिँ छ। अब उनको ब्याटिङ पर्फर्मेन्स कहिले उत्कृष्ट आउला र एसियन कन्डिसनमा उनले राम्रो प्रदर्शन गर्न सक्थे, तर पछिल्लो समयमा उनको प्रदर्शन खराब रहेको छ। यो उनको फर्म छँदै छैन भन्दा पनि फरक नपर्ला, र उनी फर्ममा आउनु एकदमै जरुरी छ नेपाल क्रिकेट टिमको लागि। नेपाल क्रिकेट टिमले ठुला ठुला टार्गेटहरू चेस गर्नको लागि, ठुला ठुला टार्गेट विपक्षी टिमहरू समक्ष राख्नको लागि खेलाडीहरू फर्ममा हुनु जरुरी हुन्छ। धेरैजना खेलाडीहरू नेपाली क्रिकेट टिममा फर्ममै नभएको खेलाडीहरू हामी खेलिरहेका छन् जस्तो नेपाली समर्थकहरूलाई हामी सबैलाई भान भइरहेको छ। अब रोहित कुमार पौडेललाई हेरौँ, कप्तान छन् उनले, न त राम्रो कप्तानी गरिरहेका छन्, उत्कृष्ट एग्रेसिभ कप्तानी गरिरहेका छन्, नत्र उनले आफ्नो ब्याटबाट रन नै बनाइरहेका छन्। त्यहाँनिर सवाल उठिरहेको केही विषय हो र आलोचित बनिरहेका छन् उनी, र अबको भारत विरुद्धको म्याचमा उनले चाहिँ कस्तो रणनीतिहरू ल्याउँछन् भन्ने कुरामा निर्भर गर्नेछ। फेरि पनि त्यहाँ एकपटक फेरि उत्कृष्ट कप्तानी, एग्रेसिभ कप्तानी र कप्तानीको परीक्षा त्यहाँनिर फेरि पनि देखिनेछ, अग्नि परीक्षा भन्छु मैले चाहिँ। रोहित कुमार पौडेलको कप्तानीको धेरै आलोचना भइरहेको छ, अब उनले कसरी यसलाई अगाडि बढाउँछन्, कसरी लिन्छन्। हुन त धेरैजना समर्थकहरूले जित्दाखेरि 11 वा 12 जित्दाखेरि चाहिँ वाह वाह गर्ने, अहिले चाहिँ आलोचना गर्ने, तपाईँ पनि किन आलोचना गरेको भनेर धेरैजनाले पनि मलाई भनिरहनु भएको थियो योभन्दा अगाडिको भिडियोजमा। तर आलोचना गर्ने ठाउँमा चाहिँ आलोचना गर्नुपर्छ, नेपाली खेलाडीहरूको पर्फर्मेन्स आइरहेकै छैन, यसमा चाहिँ हामी सबै समर्थकहरूले हातेमालो गरेर चाहिँ बोल्नुपर्छ, आवाज उठाउनुपर्छ, तब मात्रै उनीहरूले राम्रो पर्फर्मेन्स गर्न सक्छन्। उनीहरू खेलाडीहरूलाई नराम्रो नाना थरीका गाली गलोज गरेर आलोचना गरिरहेको अवस्था चाहिँ छैन, एक पोजिटिभ तरिकाले हामीले सजेस्ट गरिरहेका छौँ नेपाली खेलाडीहरूको लागि। यो मोटिभेट पनि हुनसक्छ, र केही नेपाली खेलाडीहरूले अब सिक्नुपर्ने कुरा आएको छ, धैर्य धारण गरेर ब्याटिङ गर्नुपर्ने कुराहरू आएका छन्, सबैजनालाई यही भनिरहनु भएको छ। तर कसैमा पनि त्यो प्यासन देखिएन नेपाल क्रिकेट टिममा, एउटा प्यासन हुनुपर्छ नि त, मैले क्रिकेट खेल्छु, मेरो यो जिम्मेवारी हो, मैले चाहिँ यहाँसम्म खेल्नुपर्छ, यति ओभर चाहिँ मैले खेल्नु नै पर्छ, चाहे रन बनोस् चाहे रन नबनोस्। हुन त नेपाली समर्थकहरू रन नआए पनि, बल धेरै डट खेले पनि आलोचना गर्न थालिहाल्छन्, ट्रल बनाउन थालिहाल्छन्, जतातिर पनि यो मासु नभएको जिब्रो छ नि, जतातिर लगे पनि लगिन्छ। तर यो अर्थ कि लगातार विकेट गइरहेको अवस्थामा नेपाली ब्याटरहरूले निकै नै गम्भीर भएर सोच्नुपर्ने विषय यो छ कि विकेट गइरहेको छ, मैले ध्यानपूर्वक खेल्नुपर्छ, अब मेरो पछाडिबाट आउने विकेट त्यति धेरै छैन, अलराउन्डरहरू रहेका छन्, बलरहरू रहेका छन्, उनीहरूले कसरी ब्याटिङ गर्न सक्लान् भन्ने जिम्मेवारी कसैले पनि नलिनु मुख्य गलत यो नै छ। इन्डिया एले पनि शानदार प्रदर्शन गरिरहेको अवस्थामा इन्डिया ए विरुद्ध नेपाललाई जित निकाल्नको लागि निकै नै कठिन हुन
सक्ने छ किनकि त्यहाँ पनि चर्चित खेलाडी नभए पनि उत्कृष्ट खेलाडीहरू रहेका छन्। इन्डियाको कप्तान एस धुललाई हेर्नुस्, शानदार फर्ममा रहेका छन् उनी। उनले युएई विरुद्धको म्याचमा शतक पनि लगाएका छन्। त्यति सानो टार्गेटमा उनले शतक लगाएर खेले, उनले जे पनि गर्न सक्थे, आक्रमक इनिङ खेलेर म्याच फिनिस गरेर आउन सक्थे छिटै नै, तर उनले धैर्यपूर्वक ब्याटिङ गरे र शतक लगाए। बल्कि 175-77 रनको टार्गेट थियो, तर पनि उनले शतक प्रहार गरे, विकेट दिएनन् आफ्नो। हो, यहाँबाट पनि एस ढुल 19-20 वर्षकै होलान्, उनी धेरै उमेरका छैनन्, तर उनको इनिङ्सलाई हेरेर पनि मोटिभेट गर्न सकिन्छ नेपाली खेलाडीहरूले। हाम्रो नेपाली खेलाडीहरूमा के छ, आउने ब्याट घुमाउने अनि गइहाल्ने, त्यस्तो खालको प्रवृत्ति छ र यसलाई तुरुन्तै अन्त्य गर्नुपर्छ। यसमा कोचले पनि काम गरेको हुनुपर्छ मलाई जहाँसम्म लाग्छ। र अब भारत विरुद्ध नेपालको प्लेइङ इलेभेन कस्तो हुनुपर्छ त भन्ने कुरा पनि हो। र अब तपाईँलाई के लाग्छ दर्शकबिन, भारत विरुद्ध नेपालको प्लेइङ इलेभेनमा के चेन्जेसहरू तपाईँले देख्नु भएको छ, त्यो चाहिँ तलको कमेन्ट बक्समा लेखिदिनु होला। मैले चाहिँ मेरो प्लेइङ इलेभेन पनि तपाईँलाई बताउनेछु र भारतको बलरहरू विरुद्ध नेपालका खेलाडीहरूले कसरी खेल्ने भन्ने कुराहरू पनि हो, त्यसमा पनि हामी कुराकानी गर्नेछौँ। पाकिस्तानका पेसरहरू एकदमै बलियो पेसरहरू रहेका थिए र भारतको भने त्यति बलियो सशक्त पेसरहरू छैनन्, युवा नै रहेका छन् र उनीहरू त्यति अनुभवी पनि रहेका छैनन्। यो पनि मैले तपाईँलाई जानकारी गराउन चाहे, तर अनुभवी नभए पनि उनीहरूले धेरै क्रिकेटहरू खेलेर आइरहेका छन्, लिस्ट खेलेका छन् र उनी रन्जी ट्रफीहरू खेलेका छन् र अन्डर 19 खेलिसकेका खेलाडीहरू रहेका छन्। यसकारणले गर्दा नेपाललाई गाह्रो त हुन्छ नै, तर उनीहरू विरुद्ध नेपाल क्रिकेट टिमका ब्याटरहरूले कसरी खेल्ने भनेर स्पष्ट रणनीतिको साथ मैदान उत्रनुपर्नेछ, तब मात्रै जित सुरक्षित हुन सक्नेछ दर्शक महानुभावहरू। यसको बारेमा मैले विस्तृत रूपमा अगाडि बताउनेछु र मैले चाहिँ एउटा अपडेट तपाईँलाई दिन चाहन्छु। जिल्ला अदालत काठमाडौँले सन्दीप लामिछानेलाई क्यानाडा जान अनुमति दिएसँगै सन्दीप लामिछाने र दिपेन्द्र सिंह एरी सोमबार ग्लोबल T20 खेल्नको लागि क्यानाडा जाने बताइएको छ र क्यानाडा जानेछन्। र अब जिल्ला अदालत काठमाडौँले सन्दीप लामिछानेलाई क्यानाडा जानको लागि र ग्लोबल T20 क्यानाडा लिग खेल्नको लागि अनुमति दिएको छ र उनी क्यानाडाबाट फर्किएसँगै जिल्ला अदालतमा फेरि उनी हाजिर हुनेछन् र उनको मुद्दा अगाडि बढ्नेछ र जुन फैसला हुनुपर्ने हो त्यो चाहिँ हुनेछ अदालतमा। यो चाहिँ अनुमति दिएको छ, यो खुसीको खबर रहेको छ नेपाल क्रिकेट टिमले। अनिश्चित बनिरहेको थियो सन्दीप लामिछाने क्यानाडा जान्छन् कि जाँदैनन्, अदालतले अनुमति दिन्छ कि दिन्न भन्ने कुराहरू रहेको थियो दर्शकबिन। यो एउटा खुसीको खबर रहेको छ नेपाल क्रिकेट टिमको स्टार बलर सन्दीप लामिछाने र स्टार अलराउन्डर दिपेन्द्र सिंह एरी ग्लोबल T20 लिग क्यानाडा खेल्न जाने भएका छन् र उनीहरू दुवैजनालाई बेस्ट अफ लक पनि हामीले भन्न चाहन्छौँ र तपाईँले पनि शुभकामना लेखिदिनु होला दर्शक महानुभावहरू। आफ्नो होम कन्डिसनमा त सबै टिमलाई पराजित गर्न सक्ने क्षमता नेपाल क्रिकेट टिमले राख्दछ, तर अवे कन्डिसनमा चाहिँ नेपाल क्रिकेट टिमले कुनै पनि टिम कमजोर टिम विरुद्ध पनि खराब प्रदर्शन गरिदिन्छ र नेपाल क्रिकेट टिम पराजित हुन पुग्छ। यो मानसिकता बलियो बनाउनु पर्नेछ, अवे कन्डिसनमा नेपाल क्रिकेट टिमले जित निकाल्नु पर्नेछ, जितको प्रतिशतलाई बढाउनु पर्नेछ, यहाँनिर पनि काम गर्नुपर्ने देखिन्छ। किनकि विदेशी भूमिमा नेपाल क्रिकेट टिमको पर्फर्मेन्स एकदमै खराब रहेको छ र अब नेपाल क्रिकेट टिममा के चेन्जेस हुनुपर्छ त भन्ने विषयमा पनि कुराकानी गरौँ ढिला नगरी। नेपाल क्रिकेट टिममा एक त 3 नम्बरको ब्याटर ल्याउनुपर्छ, 3-3 ओपनरहरू खेलाइरहेको अवस्था चाहिँ नेपाल क्रिकेट टिमले। मैले चाहिँ अर्जुन साउद र कुशल भुर्तेलतिर मैले जान चाहेँ किनकि आसिफ शेखको प्रदर्शन पछिल्लो समयमा लगातार खराब रहिरहेको, उनी फर्ममा रहेका छैनन् र विकेट किपिङ पनि उनले खराब गरिरहेका छन् भन्दा फरक नपर्ला। त्यसकारणले गर्दा मैले अर्जुन साउद र कुशल भोटेललाई मैले ओपनिङमा ल्याउन चाहेँ र 3 नम्बरमा मैले चाहेको कुरा के हो भन्दा मैले बारम्बार भनिरहेको कुरा चाहिँ गुलशन झालाई 3 नम्बरमा ल्याउनुहोस्, एकदम उपयुक्त हुनेछ। तर नेपाल क्रिकेट टिमले त्यो सुनेन, त्यो गरेन। पछिल्लो लर अर्डरको लागि गुलशन झाले राम्रो इनिङ खेल्दै आइरहेका छन् र त्यसकारणले गर्दा सायद हुन सक्छ यो 3 नम्बरको लागि गुलशन झालाई सोचिएन, तर 3 नम्बरमा एउटा बायाँ हाते ब्याट्सम्यान ल्याउने हो भने विपक्षीलाई पनि सकस पर्न सक्ने, उनीहरूको प्लान पनि भङ्ग गर्न नेपाललाई सहज हुनेछ। यो चाहिँ सबैजनाले सायद अड्कल गर्नु भएकै छ होला। सबै देशका टिमहरू हेर्ने हो भने लेफ्ट ह्यान्डेड र राइट ह्यान्डेडको ब्याटिङ कम्बिनेसन भएको हुन्छ र विपक्षीलाई त्यति सहज हुँदैन बलिङ गर्नको लागि। त्यसकारणले गर्दा यो रणनीतिमा खेल्नको लागि यो गर्नु जरुरी थियो। 3 नम्बरमा गुलशन झालाई ल्याउन सकियो भने उनले विकेट पनि बचाउन सक्थे, उनले डिफेन्सिभ पनि खेल्न सक्छन् र एग्रेसिभ पनि ब्याटिङ गर्न सक्छन् जहाँसम्म लाग्छ। यदि उनलाई ल्याइएन भने देव खनाललाई 3 नम्बरमा राख्न सकिन्छ। 4 नम्बरमा रोहित कुमार पौडेल हाम्रो कप्तान साहबको फर्म कहिले आउँछ र एसियन कन्डिसनमा उनले रन बनाउँछन् भनेर धेरै समर्थकहरूले आशा गरिरहेका छन्, तर अब उनले कहिले रन बनाउने र कहिले उत्कृष्ट कप्तानी गर्ने भन्ने कुरा पनि रहेको छ र कप्तानी
पनि परिवर्तन गर्ने भन्ने कुराहरु पनि रहेको छ यसमा पनि म आउनेछु केही समय पछाडी यसको विषयमा पनि म कुराकानी गर्नेछु र चौथो नम्बरमा रोहित कुमार पौडेललाई अहिले लिइहालौं इन्डिया ए विरुद्ध र त्यस्तै गरी पाँचौं नम्बरमा कुशल मल्लको बारेमा पनि कुराकानी गर्नुपर्नेछ कुशल मल्लले परिपक्व इनिङ कहिल्यै पनि खेल्दैनन् उनले गलत शत प्रहार गर्दै आउट हुने गर्छन् उनले यो कहिल्यै पनि सोचेनन् कि म भन्दा अगाडि दुई बल तीन बल अगाडि एक ओभर अगाडि दुई ओभर अगाडि एक ब्याट्सम्यान आउट भएर गइसकेको छ अब मेरो विकेटको भ्यालु मैले राख्नुपर्छ र अब म पनि गलत शत खेल्नु हुँदैन आउट टु हुनु हुँदैन अहिले नै डिफेन्सिभ सटहरू खेलेर हुन्छ सेफ सटहरू खेलेर हुन्छ सर्ट सेलेक्सनमा ध्यान दिएर हुन्छ त्यो कुराहरूलाई मध्यनजर गर्दै कुशल मल्लले खेले भने उनी जस्तो नेपालमा उत्कृष्ट खेलाडी कुनै पनि छैनन् हार्ड हिटर उनले यति आरामसँग छक्का चौका प्रहार गर्न सक्ने खेलाडी रहेका छन् क्रिजमा टिकिरहे भने नेपालको स्कोर बोर्डमा 350 भन्दा माथिको रन हुन सक्छ यदि उनी लास्ट 45-46-47 ओभरसम्म पनि टिकेर खेल्न सके भने दर्शक महानुभावले यस मानेमा कुशल मल्लको विकेट यति धेरै भ्यालु राख्छ नेपाल क्रिकेट टिमको लागि र त्यो भ्यालु कुशल मल्ल आफैले कहिले पनि सोचेनन् र टिम म्यानेजमेन्ट हेड कोच र कप्तानले उनलाई के जिम्मेवारी दिएका छन् र कसरी उनलाई खेल्न भनिरहेका छन् त्यो भने मलाई थाहा भएर तर यो जिम्मेवारी उनलाई दिनु पर्थ्यो तिमीले आफ्नो विकेट सित्तैमा फाल्नु हुँदैन तिमीले अन्तिमसम्म इनिङलाई बिल्ड गरेर खेल्नुपर्छ र क्रिजमा टिकेर खेल्नुपर्छ र गलत बलमा चौका छक्का लगाउन सक्नुपर्छ र नत्र भने स्ट्राइक रोटेट गरेर एक दुई रन लिएर खेल्न सक्नुपर्छ यो जिम्मेवारी कुशल मल्ललाई दिनुपर्छ र यति मात्रै गर्न सक्यो भने नेपालको स्कोर बोर्ड एकदमै अगाडि बढ्नेछ र 350-380 पनि टार्गेट पुग्न सक्नेछ यो चाहिँ मैले ग्यारेन्टीको साथ भन्न सक्छु दर्शक महानुभावहरू मलाई त जहाँसम्म लाग्छ कुशल मल्ल ओडीआई प्लेयर हुँदै होइनन् उनी टी20 प्लेयरको लागि ठिक छन् तर नेपाल क्रिकेट टिममा कुशल मल्लको पनि आवश्यकता छ अहिले पछिल्लो समयमा उनलाई पाँच नम्बरमा नपठाएर अरू कुनै ब्याटिङ पोजिसनमा पठाउन सकिन्थ्यो सात नम्बर आठ नम्बरमा उनलाई पठाउन सकिन्थ्यो उनले जाने अनि छक्का चौका जे लाग्छ प्रहार गर्ने आउने त्यस्तो खालको ब्याटर लागिरहेको छ उनलाई चार नम्बरमा पाँच नम्बरमा पठाएर नेपाल क्रिकेट टिमले सित्तैमा अरूलाई विकेट दिइरहेको अवस्था चाहिँ छ दर्शक मानमा यसमा पनि कुशल मल्लले आफैले आफैलाई मोटिभेट गरेर अगाडि बढ्नेछन् आफ्नो विकेटको भ्यालु मात्रै राखेर उनले खेले भने पनि नेपाल क्रिकेट टिमले धेरै ठुलो टार्गेट दिन सक्छ धेरै ठुलो टार्गेट पनि एकदमै आनन्दले चेस गर्न सक्छ मैले चाहिँ यो ग्यारेन्टीको साथ भन्न सक्छु र कुशल मल्ललाई मोटिभेट गर्न जरुरी छ हाम्रो कोच कप्तानले पनि एउटा जिम्मेवारी दिन जरुरी छ उनले गलत सट खेलेर आउट भइरहेका छन् लगातार मेन कारण उनको कमजोरी के छ भन्दा उनले एक दुई रन लिएर स्ट्राइक रोटेट गर्न सक्दैनन् हामीले अहिलेसम्म देखिरहेका छौँ उनले आउँछन् ब्याट घुमाउँछन् लाग्यो त चौका छक्का नत्र भने आउट यस्तो खालको ब्याटिङ उनले गरिरहेका छन् र यसमा काम गराउनुपर्छ कुशल मल्ललाई एक दुई रन लिएर उनले खेल्न सक्नुपर्छ तब मात्रै ओडिआई क्रिकेटमा नेपालको विकास हुन सक्छ सबै ब्याट्सम्यानहरूले एक दुई रन र स्ट्राइक रोटेट गर्न सक्नुपर्ने हुन्छ र नेपाल क्रिकेट टिममा के छ थाहा छ सबै ब्याट्सम्यानहरू आउने डट खेलिरहने कुनै त्यस्तो गलत बल पनि आइरहेको छ त्यो छुँदै नछुने बलहरू पनि हुन्छ सर्ट बल आइरहेको छ त्यस्तो बलमा ब्याट घुमाउने आउट हुने एक दुई रन सिङ्गल डबल लिएर स्ट्राइक रोटेट गरेर खेल्नै नसक्ने सबै खेलाडीहरूमा यो कमजोरी चाहिँ देखिएको छ यो कमजोरीलाई सुधार गरियो भने अवश्य पनि नेपाल क्रिकेट टिमले यो जित पक्का छ नेपाल क्रिकेट टिमले सहजै जुन कुनै टिमलाई पनि हराउन सक्ने क्षमता छ खेलाडीहरू तर त्यसलाई सही तरिकाले युज गर्न सकिएको छैन नेपाली खेलाडीहरूले सही तरिकाले पर्फर्मेन्स दिन सकिरहेका छैनन् त्यही नै कमजोरी हो केही समय अगाडि नेपाल क्रिकेट टिमले आफ्नो होम ग्राउन्डमा खेलेको खेलहरूमा हेर्न हामीले सकिन्छ आरामले सिङ्गल डबल सानो ग्राउन्डमा पनि सिङ्गल डबल रनहरू लिइरहेको अवस्था चाहिँ थियो अवे कन्डिसनमा किन ल्याउन सक्दैन त रन होम ग्राउन्डमा आरामले सिङ्गल डबल लिएर खेलिरहेको हुन्छ चौका छक्का पनि सजिलै लाग्छ तर सानो ग्राउन्ड छ चौका छक्का सजिलै लाग्छ तर सिङ्गल डबल पनि लिइरहेका थिए त नेपाली खेलाडीहरूले हो त्यसरी काम गर्नु पर्यो नि त अनि मात्रै नेपाल क्रिकेट टिमको ब्याटिङ लाइनअप सुध्रिनेछ ब्याटिङमा सुधार आउनेछ हरेक बलमा एक दुई रन ल्याउन सके मात्रै नेपाली क्रिकेट टिमले ओडीआईमा विकास गर्न सक्नेछ नत्र त यही कछुवाको गतिमा अगाडि बढ्नेछ अगाडि बढ्दै बढ्दै फेरि तल झर्नेछ त्यस्तै हुनेछ दर्शकवृन्द यसको बारेमा नेपाल क्रिकेट टिमका म्यानेजमेन्ट नेपाल क्रिकेट टिमका हेड कोचले मध्यनजर गर्दै खेलाडीहरूलाई मोटिभेट गर्नुपर्ने देखिन्छ र अब अर्को कुरा मैले चाहिँ कुशल मल्लमा आएको थिएँ कुशल मल्लमा आइसकेपछि यति धेरै लामो कुरा पनि गर्न पुग्यो कुशल मल्लपछि छैठौँ नम्बरमा हामीले गुलशन झालाई लिन सक्छौँ सन्दीप ज्वरालाई राख्न सक्छौँ भीम सार्कीलाई मैले राखिरहेको छैन यो प्लेइङ इलेभेनमा भीम सार्कीको पर्फर्मेन्स एकदमै विकनेस रहेको छ र भीम सार्की फर्ममा नै छैनन् भीम सार्की फर्ममा नभएको कारणले गर्दाखेरि सन्दीप ज्वरालाई पनि राख्न सकिन्थ्यो फर्ममा हुन्थ्यो भने त भीम सार्कीलाई नो डाउट भीम सार्कीलाई चाहिँ मैले पाँच नम्बरमा राख्थेँ तर छैठौँ नम्बरमा चाहिँ सन्दीप ज्वरालाई स्थान दिएर हेर्न सकिन्छ सातौँ नम्बरमा पवन सराफलाई स्थान दिन सकिन्छ आठौँ नम्बरमा सोमपाल कामी र नवौँ नम्बरमा किशोर महतोलाई लिन सकिन्छ प्रतीक्ष जीशीको ठाउँमा किशोर महतो र दस नम्बरमा ललित नारायण राजवंशी र एघार नम्बरमा सागर ढकाल र सूर्य तामाङलाई लियो भने यो पोजिसन स्ट्रङ हुन सक्छ
यो प्लेइङ इलेभेन लिएर खेल्यो भने नेपाली खेलाडीहरूले सायद जित निकाल्न गाह्रो हुने छैन, किनकि नेपालको बलिङ लाइनअप पनि बलियो बनाउनु पर्ने देखिन्छ दर्शक महानुभावहरू। नेपालले जहिले पनि दुईवटा तीनवटा बलरहरू लिएर खेलिरहेको हुन्छ, बाँकी सबै अलराउन्डरको भरमा खेलिरहेको हुन्छ। बलिङ लाइनअप एकदमै स्ट्रङ गर्नुपर्ने हुन्छ विपक्षी विरुद्ध हाबी हुनको लागि। बलिङ लाइनअप बलियो भयो भने मात्रै नेपाल क्रिकेट टिमले जित निकाल्न सक्नेछ। ब्याटिङको भरमा दसजना ब्याट्सम्यान, योभन्दा अगाडिको म्याचमा पाकिस्तान ए विरुद्ध दसजना ब्याट्सम्यान खेलेका थिए, तर दसजना ब्याट्सम्यानको रन त्यही हो 180, त्यही पनि सोमपाल कामीले बनाए 75 रन, तब मात्र 180 भयो, नत्र भने नेपाल क्रिकेट टिम 100 भित्र नै प्याकअप हुने अवस्थामा रहेको थियो। दसजना ब्याट्सम्यान खेलाएर के काम आयो त, खै कुनै आयो काम? त्यहाँ दसजना ब्याट्सम्यान भएपछि त कमसेकम 350 रन हुनु पर्थ्यो नि त, बोर्डमा 350 रन लगाइदिएको भए मात्रै जित सुनिश्चित थियो नेपाल क्रिकेट टिमको। तर दसजना ब्याट्सम्यान बनाए पनि खाता खोल्न सक्ने कसैले होइन, रन बनाउने सोमपाल कामी, प्रतिश जीसी, करण केसी खेले करण केसी, र सन्दीप लामिछाने खेले सन्दीप लामिछाने, र अरू टप अर्डर ब्याट्सम्यान, मिडिल अर्डर ब्याट्सम्यान खै उनीहरूले के गर्ने? उनीहरूको स्पष्ट रणनीति खै, उनीहरूको जिम्मेवारी खै? रन त ब्याटरले बनाउने हो नि त, बलरले कसैले रन बनाउँछ? बलरले त कहिले काहीँ अक्कल झुक्कल बन्ने हो, तर नेपाल क्रिकेट टिममा त जहिले पनि अलराउन्डरले रन बनाएको छ, बलरले रन बनाएको छ मात्रै अब हामी जित्छौँ भनेर ब्याट्सम्यानहरूले खेलिरहेका हुन्छन्। एकदमै खराब लयमा रहेका ब्याटरहरूलाई प्लेइङ इलेभेनमा राख्नु नै नेपाल क्रिकेट टिमको म्यानेजमेन्टको ठुलो कमजोरी पनि रहेको हामीलाई स्पष्ट थाहा हुन सक्छ। अब नेपाल क्रिकेट टिमले इन्डिया ए विरुद्ध कस्तो रणनीति बनाउनु पर्नेछ, र अवश्य पनि रणनीति बनाएको हुनुपर्छ, उत्कृष्ट रणनीतिको साथ नेपाल क्रिकेट टिम जानेछ, र नेपाल क्रिकेट टिमले, नेपाल क्रिकेट टिमका ब्याटरहरूले निहालिरहेका छन् होला इन्डिया एको बोलरहरू भित्र हर्षित राणा, आकाश सिंह, नितेश कुमार रेड्डी, अभिषेक शर्मा, मनव सुटर र रियान प्राग, त्यस्तै गरी निशान्त सिन्धु, यी बलरहरू रहेका छन्। यी बलरहरू अवश्य पनि नेपाल क्रिकेट टिम विरुद्ध खेल्नेछन्, र नेपाल क्रिकेट टिमका ब्याटरहरूले ध्यान दिनुपर्ने कुरा छ, हर्षित राणा विरुद्ध रणनीति बनाउनेछ नेपाल क्रिकेट टिमले। हर्षित राणाले नेपाल क्रिकेट टिमको ब्याटरलाई तहस नहस बनाउन सक्ने छन् भन्दा फरक नपर्ला, उनले युए विरुद्ध पनि 4 विकेट लिएका थिए र अग्ला गतका खेलाडी रहेका छन् र उनले उत्कृष्ट प्रदर्शन गर्न सक्नेछन्। आकाश सिंह पनि उत्कृष्ट रहेका छन्, त्यस्तै गरी नितेश कुमार रेड्डीले पनि बलिङ राम्रो गर्न सक्छन्, र अभिषेक शर्मा रहेका छन्, उनी लेफ्ट ह्यान्डेड रहेका छन् र उनी स्पिन, अफ ब्रेक स्पिन गर्छन् सायद उनले, आइपिएलमा पनि मैले हैदराबादबाट खेल्दा देखिरहेको अवस्था चाहिँ थियो। र अभिषेक शर्मा एक अनुभवी अलराउन्डर रहेका छन्, उनले ब्याटिङ पनि उत्कृष्ट शानदार सुरुवात दिलाउने गर्नेछन् र उनलाई, उनी विरुद्ध पनि नेपालले रणनीति बनाउन सक्नेछ। त्यस्तै गरी मनव सुटवर र रियान पराग रहेका छन्, उनी पनि अलराउन्डर रहेका छन् भने अनुभवी, अनुभवको हिसाबमा यिनीहरू अनुभवी नै रहेका छन् 3-4 प्लेयरहरू, बाँकी भने त्यति अनुभव नभएका खेलाडीहरू नै मैले देख्छु, र निशान्त सिन्धु पनि रहेका छन्, यिनले पनि बलिङ उत्कृष्ट गर्न सक्नेछन्, उत्कृष्ट इकोनोमीमा उनले बलिङ गर्न सक्नेछन् दर्शक, र यिनीहरू विरुद्ध नेपाल क्रिकेट टिमले अब कसरी खेल्छ भन्ने कुरा हो। र अब नेपालको बलरहरूले कसरी रणनीति बनाउनेछन् त, रियान पराग, एस धुल लगायतका ब्याटरहरू आइपिएल खेलेर आइरहेका छन्, एस धुल रहेका छन्, एस धुल शानदार अन्डर 19 विश्वकप विजेता क्याप्टेन रहेका छन् इन्डिया एक टिममा, र उनी विरुद्ध कस्तो रणनीति बनाउनेछ, नेपाली बलरहरूले कस्तो रणनीति बनाएर खेल्नेछन् त्यसमा भर पर्ने गर्छ। इन्डिया एको ब्याट्सम्यानहरूको बारेमा कुरा गर्नुपर्दा साई सुदर्शन, अभिषेक शर्मा, निकिन जोन्स, एस धुल 4 नम्बरमा उनी खेल्नेछन्, त्यस्तै गरी रियान पराग, निशान्त सिन्धु, ध्रुव जुरेल विकेट किपर, र मनव सुतर रहेका छन् भने हर्षित राणा, आकाश सिंह, नितेश कुमार रेड्डी रहेका छन् दर्शक महानुभाव। इन्डियाको टिमको बारेमा यही प्लेइङ इलेभेन सायद नेपाल विरुद्ध पनि इन्डियाले उतार्नेछ, र खेलाडीहरू विरुद्ध नेपालले उत्कृष्ट प्रदर्शन गर्दै जित निकाल्नु पर्ने हुन्छ। र आइपिएल खेलेका स्टारहरू रहेका छन् र युवा खेलाडीहरू रहेका छन् प्रायः जसो इन्डियाको टिममा, युवा खेलाडीहरू विरुद्ध त्यति इन्टरनेसनल म्याचको अनुभव पनि छैन, र नेपालसँग त इन्टरनेसनल म्याचहरू खेलेको प्रशस्ती अनुभवहरू छ, त्यो अनुभव त्यहाँ लागू गर्नुपर्ने हुन्छ, न कि यिनीहरूसँग पनि सिकेर फर्किने र पराजित भएर फर्किने। तर नेपाल क्रिकेट टिमले यिनीहरूलाई पराजित गर्नै पर्ने हुन्छ, इन्डिया टिमलाई, इन्डिया ए टिमलाई पराजित गर्नु नै पर्ने हुन्छ, तब मात्रै सेमी फाइनलको यात्रा पक्का हुनेछ, नत्र भने इन्डिया एसँग पनि पराजित भयो भने नेपाल क्रिकेट टिमको सेमी फाइनलको यात्रा समाप्त हुनेछ दर्शक महानुभावहरू। र यो विषयमा मैले कुराकानी गरिसकेको छु, र अब नेपाल क्रिकेट टिमले जिम्मेवारीपूर्वक ब्याटिङ गर्नुपर्ने हुन्छ। मेन कारण, जिम्मेवारीपूर्वक ब्याटिङ गर्यो भने अवश्य पनि, र फिल्डिङमा सुधार भयो भने नेपाल क्रिकेट टिमले जित ननिकाल्ला भन्न चाहिँ सकिँदैन। र यसको बारेमा तपाईँलाई के लाग्छ दर्शक महानुभावहरू, के नेपाल क्रिकेट टिमले जित निकाल्न सक्ला, र कप्तान रोहित कुमार पौडेलले कस्तो कप्तानी गर्न सक्लान्, उत्कृष्ट कप्तानी गर्लान्, अथवा रोहित कुमार पौडेललाई कप्तानबाट हटाउनुपर्छ र
अब रोहित कुमार पौडेल पछि नेपाल क्रिकेट टिमको कप्तानी कसले गर्ने भन्ने कुराहरु पनि आइरहेका छन्। दर्शक महानुभाव र धेरैजना समर्थकहरुले ज्ञानेन्द्र मल्ललाई कप्तान बनाउनु पर्छ भनिरहेका छन्। तर ज्ञानेन्द्र मल्ललाई कप्तान बनाउनु असम्भव जस्तै देखिन्छ अहिले पछिल्लो समयमा। अब रिटायरमेन्ट लिने समयमा आइरहेका छन् ज्ञानेन्द्र मल्ल र यो समयमा युवालाई नै पछिको लागि पनि काम हुने तरिकाले युवालाई नै बनाउनु पर्छ। र तर अहिलेसम्म भन्नुपर्दा त रोहित कुमार पौडेल क्याप्टेनको लागि ठिक नै छन्, तर उनले धेरै कुराहरू सिक्न अझै बाँकी रहेको जस्तो हामीलाई लागिरहेको छ। उनले सिकिरहेका पनि छन् र सिकेर त्यसलाई व्यवहारमा लागू गर्ने भनेर पनि भनिरहेका अवस्था चाहिँ छ। तर कहिले व्यवहारमा लागू गर्छन् भन्ने कुरा हो। र उनले बलिङ रोटेसनमा धेरै काम गर्नुपर्ने हुन्छ, धेरै सिक्नुपर्ने हुन्छ, धेरै अनुभव बटुल्दैछन्। र धेरै अनुभव बटुलिसकेपछि बलिङ लाइनअप बलिङ रोटेसनलाई कसरी चेन्ज गर्ने भन्ने कुराहरूमा उनले काम गर्यो भने एकदम पर्फेक्ट हुनेछ। र रोहित कुमार पौडेल अहिलेको कप्तानमा चाहिँ एकदम विकल्प रोहित कुमार पौडेल नै छन् दर्शक महानुभावहरू। र धेरैजनाले सोमपाल कामीलाई पनि कप्तान बनाउनुपर्छ है भन्नुभएको छ। सोमपाल कामी चाहिँ बेटर हुन सक्थ्यो कप्तानको लागि। सोमपाल कामीले उत्कृष्ट प्रदर्शन गर्दै आइरहेका पनि छन् र उनी फर्ममा पनि छन्। र विशेष गरेर के हो भन्दाखेरि उनीसँग धेरै खेलहरूको अनुभव छ। 2014 अहिलेसम्म उनले खेलिरहेका छन्। 2014 विश्वकपमा पनि उनले शानदार प्रदर्शन गर्न सफल भएका थिए भने उनीसँग अनुभवको कुनै कमी छैन। र उनले 9 नम्बरमा आएर यस्तो राम्रो इनिङ खेल्न सक्छन् भने उनी क्याप्टनको एकदम प्रमुख दावेदार पनि रहेका छन् दर्शक महानुभाव। तपाईँको विचारमा के लाग्छ कि सोमपाल कामीलाई कप्तान बनाउँदा ठिक हुन्छ त? तपाईँको धारणा तपाईँको विचार तलको कमेन्ट बक्समा लेखिदिनु होला। र मैले उठाएका विषयवस्तुहरूको बारेमा पनि सकारात्मक टिप्पणीहरू लेखिदिनु होला। नै मैले गलत बोलेको छु भने मलाई सजेस्ट गरिदिनु होला, पोजिटिभ तरिकाले मैले पनि सुधार गर्ने एउटा मौका पाउनेछु। र दर्शक महानुभावहरू नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई एक लाइक पनि गरिदिनु होला। अहिले पनि छुट्छौँ, अर्को नयाँ सामग्रीको साथ नयाँ भिडियोमा उपस्थित हुनेछौँ। जय नेपाल, जय नेपाली क्रिकेट।